लिमिट एन्ड कन्टिन्युटीबाट सेम यस्तै खाले क्वेसनहरू धेरै प्र्याक्टिस गर्नुपर्छ एसए एक्जामको लागि। अब प्र्याक्टिस कसरी गर्ने, त्यसको लागि सल्युसन कसरी गर्ने त्यो सिक्नुपर्छ। त्यसैले भिडियो पुरै हेर्नुस् र सल्युसन कसरी गरिन्छ सिकौँ। अब हामीलाई फंक्सन दुईवटा दिएको रहेछ र यहाँ कन्डिसन पनि दिएको रहेछ। अब हामीलाई x = 1.99 भएको बेला फंक्सनको भ्यालु पत्ता लगाउनु भनेको छ। x = 2.01 हुँदा फंक्सनको भ्यालु पत्ता लगाउनु भनेको छ। अनि भनेको छ हामीलाई लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एट x = 2 इक्वल हुन्छ कि नै त्यो सोधेको छ। र अझै के पनि सोधेको छ डी नम्बरमा कि यो गिभन फंक्सन कन्टिन्युअस छ कि नै x = 2 हुँदा। x = 1.99 हुँदा हामीले कुन फंक्सन चुज गर्नु पर्यो त्यो बुझौँ। हेरौँ त यहाँ कन्डिसनमा के दिएको छ, x is greater than or equal to 1 but less than 2 हो। भनेपछि x को भ्यालु यो 1.99 जुन छ त्यो त 2 भन्दा सानो रहेछ हैन त। त्यसैले यति बेला हामीले यो फंक्सन युज गर्छौं। अब त्यसैले मैले fx मा कुन फंक्सन लिए त x + 2 किनभने त्यहाँ भनेको छ हामीलाई x को भ्यालु लेस देन 2 हुँदा हामीले यो फंक्सन युज गर्नु पर्यो। त्यसैले 1.99 त 2 भन्दा सानो हो, त्यसैले यो फंक्सन लेख्नु पर्छ यहाँ। अब यो फंक्सनमा x को ठाउँमा हामीले कति हाल्नु पर्यो 1.99 अनि हालेपछि हामीले के भ्यालु पाउँछौं त 3.99 पाउँछौं है। अब बी नम्बरमा भनेको छ x को भ्यालु 2.01 हुँदा फंक्सनको भ्यालु निस्काऊ भनेको छ। अब x को भ्यालु 2.01 हेरौँ त 2.01 के हो त 2 भन्दा ठुलो भ्यालु हो हैन त। अब यो यहाँ के भनेको छ x is greater than or equal to 2 भनेपछि x को भ्यालु 2 भन्दा ठुलो हुन्छ यसमा भनेको छ अथवा बराबर हुन्छ। त्यसैले यति बेला हामीले यो भन्ने फंक्सन लेख्छौं यहाँ बी नम्बरको सल्युसनमा। x = 2.01 हुँदा हामीले लिने फंक्सन भनेको 3x - 2 हो किनभने त्यहाँ कन्डिसनमा दिएकै छ x is greater than or equal to 2। त्यसैले अब यो गिभन फंक्सनमा हामीले x को ठाउँमा के हाल्छौं त 2.01 अनि 2.01 x को ठाउँमा हाल्दा 3 × 2.01 - 2 अनि यसरी हामीले f 2.01 को भ्यालु कति पायौं त 4.03। यो लिमिट x टेन्ड्स टु 2 अनि यो माथि यो माइनस हेर्दैछौं नि अनि यो भन्नाले के हो लेफ्ट ह्यान्ड लिमिट एट x = 2 अनि यो यति भन्नाले के हो त राइट ह्यान्ड लिमिट एट x = 2 हो। अब हामीले यसको सल्युसनको लागि के गर्छौं भने यो लेफ्ट ह्यान्ड लिमिट एट x = 2 निस्काउँछौं र राइट ह्यान्ड लिमिट एट x = 2 पनि निस्काउँछौं। अब यो सी को सल्युसन लेफ्ट ह्यान्ड लिमिट निस्काउँदा हेरौँ त यहाँ के छ x टेन्ड्स टु 2 अनि यहाँ पावर को ठाउँ माइनस छैन यहाँ अनि यहाँ fx अनि यो fx यति बेला कुन लिनुपर्छ त्यो कसरी बुझ्ने भने यो लेफ्ट ह्यान्ड लिमिटमा के बुझ्नु यो 2 जुन छ नि भन्दैछ x को भ्यालु 2 भन्दा सानो हुनु पर्यो अनि 2 भन्दा सानो हुँदा हामीले कुन फंक्सन लिन्छौं हामीलाई थाहा छ अघि पनि गरेको। यति बेला हामीलाई त यो फंक्सन लिनुपर्छ हैन त। त्यसैले मैले यहाँ fx को ठाउँमा x + 2 भन्ने फंक्सन राखे अनि त्यसपछि भ्यालु निस्काए जुन कि हामीले 4 पायौं। अब त्यसपछि राइट ह्यान्ड लिमिट पनि त्यसैगरी निस्काए। यहाँ राइट ह्यान्ड लिमिटमा
यो 2 भन्दा ठुलो भ्यालु हुन्छ, x को भ्यालु जुन छ 2 भन्दा ठुलो भ्यालु हुँदा हामीले फंक्सन कुन लिनुपर्छ, त्यहाँ कन्डिसनमा दिएकै छ अनि अगाडि पनि गरेको 3x - 2 भन्ने फंक्सन हामीले लिन्छौं। अनि यसरी यो फंक्सन लिँदा x को ठाउँमा अब 2 हाल्दा हामीले भ्यालु कति पायौं त 4 पायौं। अब त्यहाँ हामीले लेफ्ट ह्यान्ड लिमिट एट x = 2 निस्काएको थियौं अनि यहाँ राइट ह्यान्ड लिमिट एट x = 2 निस्कायौं, त्यो पनि 4 छ अनि उताको पनि 4 आएको छैन। यसरी यो दुईटै इक्वल छ हामीले त्यो पायौं। अब हामीलाई डी नम्बरमा के सोधेको थियो भने यो गिभन फंक्सन एट x = 2 मा कन्टिन्युअस छ कि छैन। अब त्यसको लागि हामीले के गर्नुपर्छ भने फंक्सनको भ्यालु निस्काउनु पर्छ एट x = 2। अब एट x = 2 मा हामीले कुन फंक्सन लिनुपर्छ त्यो बुझौं। अब हेरौं त यहाँ कन्डिसन के छ, x is greater than or equal to 2 छ नि, इट मिन्स x को भ्यालु 2 सँग इक्वल हुँदा हामीले लिने फंक्सन भनेको यो हो है। अनि त्यसैले यो फंक्सन लिएर अब हामीले के निस्काउँछौं त फंक्सनको भ्यालु निस्काउँछौं हैन। अनि त्यो एट x = 2 मा निस्काउनु पर्ने छ भ्यालु हैन। त्यसैले f2 = अब कति हुने भयो त 3 × 2 - 2 3 × 2 - 2 त्यो हुनाले 4 आयो। अब हामीलाई कन्डिसन थाहा छ कति बेला कुनै पनि फंक्सन त्यो कन्टिन्युअस हुन्छ जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट र फंक्सन भ्यालु एट सेम भ्यालु अफ x इक्वल आउँछ, त्यति बेला कुनै पनि फंक्सन कन्टिन्युअस हुन्छ। यहाँ हेरौं त लेफ्ट ह्यान्ड लिमिट एट x = 2, राइट ह्यान्ड लिमिट एट x = 2 अनि फंक्सन भ्यालु एट x = 2 सबै बराबर आएको छ, 4 नै आएको छ सबै हैन त। त्यसैले दिएको फंक्सन के हो त कन्टिन्युअस छ एट x = 2।